पोखरा को सौंदर्य मास्ने काम भइरहेको छ। कुनै बेला सुनसान पोखरा र त्यहाँको प्राकृतिक सुन्दरता देखेर दङ्ग पर्दथे, तर अहिले अवस्था फरक छ। फेवाताल मासिन थालेको छ। तालको किनारका जग्गा हडप्ने बाटो सौन्दर्यमा ह्रास आएको छ। महानगर कानमा तेल हालेर बस्छ। आडैमा भएका वडाध्यक्ष धमाधम संरचना बन्दा पनि नदेखे चाहिँ गरी हिँड्छन्। अहिले पोखराको फेवाताल मिचेर दिनदिनै जस्तो नयाँ संरचना ठडिएका छन्। ताल किनाराका जग्गा धनीले मुआब्जा बिना जग्गा रोक्का राखेको भन्दै आफ्नो जग्गामा संरचना बनाउन पाउने बताउँदै आएका छन्। महानगरले केही समयमै मापदण्ड र मुआब्जाको काम टुङ्गिने भन्दै अहिले हतार नगर्न आग्रह गरे पनि टेरेका छैनन्। कास्कीबाट पालिका खबरदाता प्रकाश ढकालको एक रिपोर्ट। माघ महिनामा फेवातालको सीमाङ्कन सम्बन्धी उच्च स्तरीय समितिले फेवाको किनारा तोकिदियो। अब त्यसको मापदण्ड तोक्ने जिम्मा पोखरा महानगरपालिकालाई छ। अध्ययनकै क्रममा रहेकाले अहिले फेवा क्षेत्र कोरोना भाइरसको संक्रमणको चपेटामा छ। संक्रमणको मौका छोपेर किनार आसपासका जग्गा धनीले संरचना बनाउन थालेपछि विवाद सुरु भएको छ। महानगरपालिका मापदण्डको काममा व्यस्त रहेकै समयमा जग्गा धनीले धमाधम होटल रेस्टुरेन्टको संरचना बनाउन थालेका हुन्। मापदण्डको टुङ्गो नलाग्दासम्म 65 मिटरसम्म कुनै पनि संरचना नबनाउन महानगरले सूचना जारी गरेको छ। महानगरको सूचनालाई जग्गा धनीले टेरेनन्। पर्खाल भत्काउन पुगेका महानगरका कर्मचारी र व्यवसायी बीच केही बेर घम्साघम्सी समेत हुन पुगेको छ। अटेन गरी संरचना बनाएपछि महानगरले डोजर लगाएर भत्काउन थालेको हो। पोखरा 18 खपौदी क्षेत्रमा तालको पानी भएकै ठाउँबाट लगाइएको पर्खाल भत्काउन डोजर पुग्यो। नगर प्रहरी, सरसफाई विभाग, वडा प्रहरी कार्यालय बैदाम, नागरिक समाज पोखराको सहभागितामा संरचना भत्काउन लागे पनि स्थानीयले विरोध गरे। पहिले पनि त्यही ठाउँको संरचना भत्काइयो। महानगरले भत्काएको भोलिपल्टैदेखि बनाउन थाले। 2 मिटर अग्लो पर्खाल फेरि भत्काइयो। पोखरा महानगरपालिकाले मङ्सिर 28 गते किन भत्कायो त नि भन्दाखेरि यो गलत छ भन्ने उसको धारणा भएर त भत्काएको होला। त्यसैले त्यसरी भत्काइसकेपछि हाम्रा 7 जग्गा धनीहरूले, यदि उहाँ साँच्चै जग्गा धनी हो भने अनुमति लिएर, स्थानीय प्रशासनको हो कि स्थानीय सरकारको हो कि, अनुमति लिएर यसको संरक्षण लागेको भए राम्रो हुन्थ्यो भन्ने हाम्रो सुझाव हो। तर हामी यस सरल देख्दै के हुन्छ भने यो सङ्गठित किसिमले जुन किसिमले भइरहेको छ यो कुरा गलत भएको देखिन्छ। कोभिडपछि मात्रै 2 दर्जनभन्दा बढी यस्ता संरचना ताल किनारामा बनेका छन् जुन महानगरले भत्काउन सकेको छैन न त कारवाहीको दायरामा ल्याएको छ। तत्कालीन कास्की जिल्ला विकास समिति सभापति पुण्य पौडेलको समजगत्वमा गठित समितिले 5.726 वर्ग किलोमिटर क्षेत्रफल ताल कायम गरेको छ। मापदण्ड तोक्ने जिम्मा भने पोखरा महानगरलाई छ। सिमाना तोकेपछि जग्गा खोजी गर्न सजिलो हुने समयजक पौडेल बताउँछन्। महानगरको पालिकाले के प्रतिवेदन दिएको थियो, अरूका के प्रतिवेदन दिए, अब हामी अध्ययन गर्छौँ। उनीहरूको पुर्ख्यौली कुरा होला, अरू कुरा होला, दर्ताका आधारहरू होला, ती सबैलाई हेरेर हामीले अबको 3 महिनाभित्रमा यो कुरा पुरा गर्ने। हामीलाई दिएको टिओआर नै पहिलो यो कायम नगरी पहिला सीमाङ्कन कायम नगरी त्योभित्र कति जग्गा छ भन्ने कसरी जान्ने। जग्गा धनीले भने आफ्नो जग्गा संरक्षण गर्न पाउने गरी स्टे अर्डर भएको बताएका छन्। दिनहुँ ताल आसपासमा हुने गतिविधिले फेवा तालमा पानीको सतह घट्दै गएको छ। प्रदेश सरकारले तालको माटो निकाल्ने भने पनि देखिने गरी काम गर्न सकेको छैन। पोखराले मापदण्ड अहिलेसम्म तोक्न पनि सकेको छैन। ताल उत्तिकै फोहोर छ। अतिक्रमण रोकिएको छैन। सीमाङ्कन तोकिए पनि साङ्गो पाङ्गो नलागेकोले हतार नगर्न आग्रह गरिएको छ। अहिले सबै कुरो साङ्गो पाङ्गो लागेन। अब के अरे, हिजो यो बनेको थियो भन्दा अहिले चाहिँ जस्तै विभिन्न आयोगहरूले दिएका रिपोर्टहरूलाई आधार बनाउँदाखेरि अहिलेको चाहिँ प्रविधिलाई अथवा हाम्रो चाहिँ प्राविधिक क्षमतालाई प्रयोग, हामी जहाँ भएको प्राविधिक क्षमतालाई प्रयोग गरेर जाँदाखेरि अहिले एउटा चाहिँ के अरे 4 किल्ला चाहिँ निर्धारण गरिएको हो। तपाईँहरूलाई एकदम भन्ने हो भने बर्खामा पानी आएको बेला, पानी भएकै बेलामा पनि महानगरपालिकाले एउटा इमेज लिएरै राखिरहेको थियो। पोखराको फेवातालको आकार 2018 हालसम्म आधाभन्दा बढी घटेको छ। 2018 10 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको ताल अहिले 4.5 वर्ग किलोमिटर छ। सीमाङ्कन निर्धारण समितिले तालको आकार 5.5 किलोमिटर तोकिदिएको छ।